किसान कल सेन्टर एसएमएस टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर एसएमएस सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासाहरूलाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले भोग्नुभएका तरकारी बालीसँग सम्बन्धित जिज्ञासा अनि समस्याहरूलाई सम्बोधन गर्नेछौँ। विज्ञको रूपमा हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका बाली संरक्षण अधिकृत सुजित पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रमको पहिलो प्रश्नमा, गोलभेडाको फलको टुप्पामा खैरो कालो भएको छ, के भएको होला र कसरी हटाउने होला भनी म्यागाङ तिन नुवाकोटबाट सेलखर तामाङले जिज्ञासा राख्नुभएको छ। प्रायः जसो गोलभेडामा चाहिँ फलको टुप्पोमा कालो धब्बा हुने भनेको चाहिँ विशेष गरी यो क्याल्सियम भन्ने खाद्य तत्त्वको कमीले प्रायः जसो देखिन्छ। जस्तै माटोमा क्याल्सियम खाद्य तत्त्व छ तर माटोको पिएच जुन छ त्यो चाहिँ कम भयो भने पनि यो माटोमा हुँदाहुँदै पनि बिरुवाले लिन सक्दैन। अर्को भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि सुक्खा भयो भने पनि माटोमा क्याल्सियम हुँदाहुँदै पनि बिरुवाले लिन सक्दैन, त्यसले गर्दाखेरि चाहिँ यस्तो समस्या देखिन सक्छ। अर्कोमा माटोमै क्याल्सियम खाद्य तत्त्वको कमी भयो भने पनि यो समस्या देखिन सक्छ। खनजोत गर्दाखेरि जुन नयाँ जराहरू चाहिँ काटियो भने पनि त्यो जराले चाहिँ लिन सकेको हुँदैन र यसले पनि समस्या देखिन्छ। र यति समस्याको समाधान गर्नका लागि लगातार जुन माटोमा मोइस्चर चिस्यानको मात्रा छ त्यो चाहिँ बनाइ राख्नुपर्छ र क्याल्सियमयुक्त जुन खाद्य तत्त्वहरू जस्तै माइक्रोन्युट्रिएन्टहरू पनि पाउँछ, त्यो पनि स्प्रे फोलियर स्प्रे पनि गर्न सकिन्छ, पातमा छर्न पनि सकिन्छ, होइन भने जिप्सम अनि त्यस पछाडि अरू क्याल्सियम फोस्फेटहरू विभिन्न खाद्य तत्त्वहरू चाहिँ माटोमा राखेर पनि त्यसलाई चाहिँ तत्काल समाधान गर्न सकिन्छ। र दीर्घकालीन समस्याको लागि माटो जाँच गरेर माटोको अवस्था थाहा पाएर चाहिँ हामीले खेती गरियो भने चाहिँ यसको समस्याबाट समाधान लिन सकिन्छ। अर्को जिज्ञासामा मेलम्ची नौ सिन्धुपाल्चोकबाट अर्जुन गिरीले भेडे खुर्सानीको पात रातो भई सुकेको छ, के भएको होला र समाधान के होला भनी प्रश्न राख्नुभएको छ। सामान्यतया पात रातो हुने चाहिँ विभिन्न कारणहरू हुन्छ। जस्तै अब हाम्रो एउटा एन्थ्राक्नोज भन्ने जुन कोत्रे रोग भन्छ होइन, त्यो रोग लाग्यो भने पनि जसको जुन ढुसी मार्फत लाग्छ र त्यो ढुसीले गर्दाखेरि पनि त्यो पात रातो हुने समस्या हुनसक्छ। र अर्को चाहिँ खाद्य तत्त्वहरूको कमी भयो भने पनि पात रातो हुने, सुक्ने र मर्ने हुन्छ। र विशेष गरी यो वर्षाको सिजन भएको र वर्षामा चाहिँ बढी रूपमा चाहिँ यो ढुसीजन्य रोगहरूले आक्रमण गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो ढुसीजन्य रोग नै होला भनेर अनुमान गर्न पर्छ र त्यो अनुसार चाहिँ ढुसीनाशक विषादीहरू जस्तै जुनसुकै भए पनि सामान्य ढुसीनाशक विषादीहरू कार्बेन्डाजिम हुन्छ होइन, त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यसले चाहिँ ड्रेन्चिङ गर्न सकिन्छ अथवा पातमा छर्न सकिन्छ। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि जुन चिस्यान हुन्छ, जुन यो बर्खा सिजनमा माटोमा चाहिँ चिस्यान बढी हुन्छ जसले गर्दाखेरि विभिन्न ढुसीहरूले चाहिँ आक्रमण गर्छ र खुर्सानीमा चाहिँ पानी जम्यो भने चाहिँ विभिन्न रोगहरू लाग्छ, एकदम छिटै रोग लाग्छ र त्यो खुर्सानीले चाहिँ छिटै प्रतिक्रिया दिन्छ, त्यसले गर्दाखेरि सुक्ने मर्ने समस्याहरू हुनसक्छ। र त्यसको लागि चाहिँ चिस्यान मेन्टेन गर्न सकियो भने यो चाहिँ कम हुनसक्छ। त्यसै गरी अर्को जिज्ञासामा महेश लामिछानेले हेलम्बु 4 सिन्धुपाल्चोकबाट
भेडी खुर्सानीको पातमा सेतो थोप्ला जस्तो देखिएको छ, के भएको होला भनी जिज्ञासा राख्नुभएको छ। अब यो भेडे खुर्सानीको पातमा सेतो थोप्ला पनि विशेष गरी एउटा चाहिँ जुन सर्कोस्पोरा लिफ स्पोट भन्छ, जुन थोप्ले रोग भनिन्छ खुर्सानीमा, र त्यो थोप्ले रोगले चाहिँ आक्रमण गर्यो भने पनि सुरु सुरुमा सानो सानो टिक टिक दागहरू हुन्छ, र त्यो चाहिँ पात सुक्दै गएर जुन जुन दाग बनेको छ थोप्लाको, त्यो दागको त्यो पात सुक्दै गएर चाहिँ त्यो बिचको भागै अनि पछि सेतो हुन्छ र अनि खसेर मर्छ, जसलाई चाहिँ हामीले विशेष प्रकार प्राविधिक रूपमा सर्ट होल भनिन्छ, र त्यो सर्ट होल हुने सम्भावना हुन्छ, त्यो एक प्रकारको ढुसीको कारणले लाग्छ। भने अर्को भनेको जुन हाम्रो पाउडर मिल्यो भन्छ, धुले ढुसी रोग पनि लाग्छ खुर्सानीमा, र त्यसले गर्दाखेरि त्यस्तो भयो भने चाहिँ सुरुमा पातको तलपट्टि चाहिँ विकास हुँदै जान्छ र माथि हेर्दाखेरि पहेँलो पनि देखिन्छ र पछाडि बोटभरि फैलिन्छ, पातमा हुन्छ अनि डाँठमा हुन्छ र जताततै फैलिसके पछाडि अनि पुरै बोट सुक्ने मर्ने हुँदै जान्छ, र यो दुवै चिज चाहिँ ढुसीको कारणले गर्दाखेरि हुन्छ। र यो ढुसीको निवारणको लागि चाहिँ हामीले विभिन्न उपायहरू गर्न सकिन्छ, जस्तै अब हाम्रो जुन खनजोत खेतीपातीको तरिकाहरूमा फरक गरेर पनि हामीले यो विभिन्न रोगहरूको, ढुसीनाशक रोगहरूको चाहिँ समाधान गर्न सकिन्छ। अनि यस्तै अब रासायनिक विषादीहरू पनि प्रयोग गर्न सकिन्छ, र त्यसमा चाहिँ जस्तै कपर अक्सिक्लोराइडहरू हुन्छ, अनि त्यस पछाडि अब कार्बेन्डाजिम नै हुन्छ जो चाहिँ सिस्टमिक हुन्छ, त्यसले पनि यसलाई निवारण गर्न सकिन्छ। जस्तै अब यदि रासायनिक विषादीहरू प्रयोग गर्ने हो भने सामान्यतया अब कार्बेन्डाजिम प्रयोग गर्ने हो भने चाहिँ 2 ग्राम प्रति लिटर पानीमा राखेर चाहिँ हामीले पातमा पनि छर्न सकिन्छ, र यो पछाडि त्यो जराहरूमा पनि भिज्ने गरेर राख्न सकिन्छ। र अर्को चाहिँ त्यो जुन पाउडरी मिल्यो भन्छ, यदि त्यो पाउडरी मिल्यो हो, धुले ढुसी हो भने चाहिँ हामीले सल्फर भएको चाहिँ विषादीहरू राख्न सकिन्छ, जसले गर्दाखेरि यो समस्याको चाहिँ समाधान हुनसक्छ। अर्को जिज्ञासामा भेडे खुर्सानीको टुप्पा पहेँलो भएर चाउरी परेको छ, समाधान के होला भनी इलाम चारबाट राजु राईले जिज्ञासा राख्नुभएको छ। यो एन्थ्राक्नोज रोगले पनि हुन्छ, र अर्को चाहिँ यो फाइटोप्थोरा भन्ने हुन्छ जुन चाहिँ ओइलाउने रोग हुन्छ, त्यसले पनि हुनसक्छ। र यदि खुर्सानीमा चाहिँ एकदम आँखा जस्तो परेको धब्बा धब्बा छ, जुन चाहिँ अलि गढेको छ र त्यसरी सुक्दै गएको छ भने चाहिँ त्यसमा चाहिँ दादे अथवा कोत्रे भन्छ होइन, यो एन्थ्राक्नोज रोग लागेको हुनसक्छ। यदि अब त्यो छैन र बिस्तारै बोटहरू पनि ओइलाउँदै गएको छ र खुर्सानी पनि सुक्दै गएको छ भने फेरि त्यो चाहिँ अर्को ढुसी नाशक रोगले लाग्न सक्छ। र उहाँले चाहिँ के गर्न पर्यो त भन्दा फेरि पहिला खुर्सानीमा हेर्नु पर्यो, यदि बिचबिचमा धब्बा धब्बा भएर अनि बिस्तारै सुक्दै गएको छ भने चाहिँ त्यो एन्थ्राक्नोज रोगले गर्दाखेरि जुन लाग्न सक्छ भने, यदि बोट नै ओइलाउँदै गएको छ र टुप्पोबाट सुक्दै गएको छ भने फेरि त्यो अर्को ढुसी नाशक जस्तै ढुसीले पनि हुनसक्छ, र त्यो विल्टिङ भन्छ, त्यो फ्युजारियम विल्ट भन्छ, त्यसले पनि लाग्न सक्छ। र त्यसले गर्दाखेरि अब एउटा यो विल्टिङ भनेको चाहिँ कसरी हुन्छ त भन्दाखेरि, चिस्यान बढी भयो भने जुन सुक्दै जान्छ, मर्दै जान्छ, र त्यसले गर्दाखेरि ढुसी फैलिन्छ, बोटभरि फैलिन सक्छ, र त्यसले लाग्न सक्छ भने, यदि त्यो एन्थ्राक्नोज भन्नेले लागेको हो भने चाहिँ त्यो पनि एक प्रकारको ढुसी नै हो, ढुसी चाहिँ, र त्यसले चाहिँ विभिन्न धब्बा धब्बा हुँदै जुन बसेको धब्बा हुन्छ त्यस्तो लागेको हुनसक्छ, र त्यसरी छुट्याउन सकिन्छ। र यदि यिनै दुवै प्रकारका रोगहरू चाहिँ ढुसीले भएको हुनाले चाहिँ हाम्रो ढुसीनाशक विषादी नै कपर अक्सिक्लोराइड अथवा अर्को के हुन्छ भन्दा बोडेक्स मिक्सचर, बोडो मिक्सचर, त्यसले पनि ड्रेन्चिङ अथवा स्प्रे गर्न सकिन्छ, र जुनसुकै कपर भएको चाहिँ विषादीहरू हुन्छन् बजारमा पाउँछन्, त्यसलाई प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ पानीको निकास राम्रो गराउन पर्ने हुन्छ, र चिस्यानको व्यवस्थापन मुख्य कुरो रहन्छ। र यो यदि पहिला पनि यस्तो रोग लाग्ने गरेको छ भने हामीले चाहिँ बालीचक्र अप्नाउनु पर्छ, यो खुर्सानी भन्टा यो आलु बालीहरू छन् यो बाली चाहिँ नलगाउने, जसमा चाहिँ सिमी बोडीहरू अरू कोसे बालीहरू पनि लगाउन सकिन्छ, जसले गर्दाखेरि जुन बालीचक्र अप्नायो भने पनि यो समस्याबाट समाधान निकाल्न सकिन्छ।
त्यसै गरी अर्को जिज्ञासामा समीक्षा गौतमले सुनापति तीन रामेछापबाट गोलभेडाको फलमा कालो सानो प्वाल छ र पात पनि धुजा परेको छ, कसरी व्यवस्थापन गर्ने होला भन्ने जिज्ञासा राख्नुभएको छ। जुन जाली भएको घरमा लगाइयो भने पनि यो बाहिरबाट जान नसकोस् भन्ने हुन्छ, त्यसरी व्यवस्थापन गर्न सकिन्छ, जाली घरमा लगाउन सकिन्छ। अर्को चाहिँ यसको पिउपा अवस्था हुन्छ, यो चाहिँ पिउपा अवस्था माटोमा पनि हुनसक्छ, अनि त्यस पछाडि यो फलमा बोटमा र बाली एकपटक भित्राइसके पछाडिको जुन रहेको हुन्छ त्यसमा पनि हुनसक्छ, जसले गर्दाखेरि हामीले राम्रोसँग खनजोत गरिदिने भने पनि त्यो घाममा निस्केर पनि मर्न सक्छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन लार्वा हुन्छ यो लार्वा भित्र बसेर खाने हुनाले चाहिँ कतिपय विषादीहरूले चाहिँ काम पनि नगर्न सक्छ, अलि बढी नै यसको आक्रमण भएको छ कि छैन भनेर हेर्न चाहिँ हामीले चाहिँ एउटा ओटाटी ट्र्याप भन्ने हुन्छ, यसको चाहिँ टुटालियोर भन्ने हुन्छ, टुटालियोर प्रयोग गर्न सकिन्छ। त्यसमा चाहिँ एक प्रतिबोट चाहिँ 2-3 किरा पर्यो, मानम त्यसमा पर्यो भने चाहिँ अब हामीले चाहिँ यो रासायनिक विषादीतिर जानुपर्छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ, र पात र बोट हेरेर पनि धेरै क्षति भएको अवस्थामा चाहिँ अरू व्यवस्थापनका पक्षहरूले चाहिँ काम नगर्न सक्छ। त्यो भएर हामीले विभिन्न प्रकारका विषादी हुन्छन्, र यो किराको कस्तो स्वभाव रहेको हुन्छ त भन्दाखेरि कुनै एकै प्रकारको विषादी प्रयोग गर्यो भने यसले विषादीको चाहिँ पचाउन सक्ने क्षमता वृद्धि विकास हुन्छ र काम नगर्न सक्छ। त्यही भएर हामीले विषादी प्रयोग गर्दाखेरि पनि कस्तो गर्नुपर्छ त भन्दाखेरि जुन अल्टरनेट गरेर एकपटक एउटा प्रयोग गरेको छ भने दोस्रो पटक प्रयोग गर्दाखेरि चाहिँ अर्को विषादी प्रयोग गर्नपर्ने हुन्छ। जस्तै इमामेक्टिन बेन्जोएट भन्छ, त्यो विषादी चाहिँ अब प्रति 5 ग्रामको एउटा सानो प्याकेट आउँछ, त्यसले चाहिँ 15-20 लिटर पानीमा राखेर छर्किन सकिन्छ। अर्को चाहिँ क्लोरेन्ट्रानिप्रोल भन्ने हुन्छ, त्यसलाई पनि त्यो पनि 1-1.5 ml चाहिँ प्रति 2 लिटर पानीमा राखेर त्यसले छर्दाखेरि पनि यो किराको आक्रमणबाट चाहिँ छुटकारा मिल्न सक्छ। र यसरी चाहिँ अब एकदमै ध्वस्त पारेको छ, बारी नै सखा पारेको छ भने यसलाई चाहिँ कम्प्लिट जलाएर हुन्छ अथवा पुरेर हुन्छ, यसलाई चाहिँ बाँच्न नदिने अवस्था सिर्जना गर्न सक्यो भने चाहिँ यसको समाधान गर्न सकिन्छ। अर्को जिज्ञासामा मिङमा शेर्पाले मेरिङदेन 1 टाप्लेजुङबाट मकैको फेदमा खुम्रे किरा लागेको छ र कसरी हटाउने होला भनी प्रश्न राख्नुभएको छ। यो खुम्रे किरा भनेको मकै बालीमा मात्र होइन, यसले धेरै बालीमा क्षति गर्छ, र विशेष गरी यसको क्षति गर्ने भनेको एउटा चाहिँ लार्वाले क्षति गर्छ, अर्को चाहिँ वयस्कले पनि पातहरू खाइदिएर चाहिँ नष्ट गर्ने हुन्छ। वयस्कले कम क्षति गर्छ भने लार्वाले चाहिँ बढी क्षति गर्छ। खेतबारीमा काँचो गोबरहरू प्रयोग गरियो भने चाहिँ यसको प्रकोप चाहिँ फैलिन सक्छ, किनभने यसले अन्डा पार्ने विशेष गरेर काँचो गोबरमा अन्डा पार्छ र यसले गर्दाखेरि फैलनको लागि मद्दत गर्छ। र यो माटोको सतहभन्दा धेरै तल बस्छ, र धेरै तल बसिसके पछाडि कस्तो हुन्छ त भन्दा हामीले जुनसुकै उपाय अप्नाए पनि त्यो तल जान्छ र त्यसले चाहिँ काम गर्न नसक्ने जुन विषादी अथवा विभिन्न यसलाई रोकथामको प्रयोग गर्ने चिजहरूले चाहिँ असर नगर्न सक्छ। र यसको लागि कस्तो गर्न सकिन्छ त भन्दाखेरि यदि खुम्रे किरा लाग्यो भने हामीले चाहिँ खेतबारीमा चाहिँ यो काँचो गोबरहरू काँचो मलहरू चाहिँ प्रयोग नगर्ने सकेसम्म पाकेको गोबर मलहरू कम्पोस्टहरू प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ अब हामीले विषादी पनि कस्तो विषादी प्रयोग गर्न सकिन्छ त भन्दाखेरि धुवा आउने विषादीहरू जसले गर्दाखेरि धुवाको रूपमा फैलिएर यसलाई चाहिँ मार्न सकियोस्। अर्को चाहिँ हामीले धुलो विषादीहरू पनि प्रयोग गर्न सकिन्छ, र यदि धुलो विषादी प्रयोग गरिएको छ भने चाहिँ हामीले सिँचाइ पनि गरिदिनुपर्छ, जसले गर्दाखेरि विषादी पानीको माध्यमबाट तल तल जान सक्छ र यसको चाहिँ पिउपा अथवा जुन खुम्रेको लार्वा हुन्छ त्यो चाहिँ त्यसमा पुग्योस् र त्यसलाई चाहिँ समाधान गर्न सकियोस्। यो लागेको छ भने हामीले बालीचक्र पनि त्यही अनुसार अप्नाउन सक्नुपर्छ, र बालीचक्रमा चाहिँ हामीले यो वर्ष मकै लगाइयो भने चाहिँ अर्को वर्ष 1-2 मकै नलगाएर अरू चाहिँ जुन कोसे बालीहरू र यो खुम्रे किरोले नखाने बालीहरू चाहिँ लगाउन सकियो भने पनि यसको समाधान गर्न सकिन्छ। र अर्को यसको समाधानको लागि यसको वयस्कहरू चाहिँ हाम्रो बत्तीको पासोमा चाहिँ पर्न सक्ने बत्तीको पासोमा चाहिँ बढी आकर्षित हुन्छन्, र खेतबारीमा चाहिँ बत्तीको पासो लगाएर
वयस्कहरूलाई आकर्षण गरेर पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ। अर्को चाहिँ जब यिनीहरूको खाने बेला हुन्छ त्यो बेलामा चाहिँ यिनीहरूले जरामा आएर जरा खाने हुन्छ, त्यो भएर त्यस्तो बेलामा पनि हामीले विषादीहरू प्रयोग गरियो भने यसको समाधान गर्न सकिन्छ। बढी पानी चाहिँ जुन जम्ने अवस्था पनि ल्याएर चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ, जुन चाहिँ हाम्रो यो बाली नलगाएको अवस्थामा चाहिँ यसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ। र खुम्रे किरा एकपटक लागिसक्यो भने चाहिँ यसको व्यवस्थापनको लागि धेरै नै प्रयत्न गर्नपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो विभिन्न यो जैविक विषादीहरू पनि पाउँछ, जस्तै मेटाराइजियम भन्ने एक प्रकारको ढुसी हुन्छ, अर्को चाहिँ ट्राइकोडर्मा भन्ने एक प्रकारको ढुसी हुन्छ, यो ब्युबेरिया बेसियाना भन्छ, यो विभिन्न किसिमका जैविक विषादीहरू पनि पाउँछ। जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा जैविक विषादीहरू चाहिँ यो माटोमा फैलिन्छ र फैलिएर चाहिँ तलसम्म गएर पनि यसलाई चाहिँ यो किरामा ढुसी लागेर किरा मर्न सक्ने सम्भावना हुन्छ, त्यसरी पनि हामीले यसको व्यवस्थापन गर्न सकिन्छ। कार्यक्रमको अन्तिम जिज्ञासामा करेलाको फल कुहिएर झरेको छ के भएको होला भनी भानु एक तनहुँबाट दिनेश सिलुवालले जिज्ञासा राख्नुभएको छ। फलको आउने झिँगा भन्छ त्यसले आक्रमण गरेर यो फल कुहिएको हुनसक्छ, यसको समाधानको लागि कस्तो गर्न सकिन्छ त? यदि करेसा बारीमा सानो जग्गामा चाहिँ हामीले खेती गरेका छौँ भने हामीले यसलाई चाहिँ कपडाले अथवा पत्रिकाले पनि छोप्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ यो जुन झिँगा छ यो चाहिँ जुन छहारीमा गएर चाहिँ फुल पार्ने स्वभाव यसको हुँदैन, छहारी भयो भने चाहिँ यो फुल पार्न सक्दैन र यसरी पनि बचाउन सकिन्छ। अर्को भनेको चाहिँ यसको पिउपा अवस्था माटोमा हुने भएको हुनाले राम्रोसँग माटो खनजोत गरेर घाममा निकालिदिने हो भने पनि यो मर्ने सम्भावना हुन्छ। झरेका फलहरू सङ्कलन गरेर गहिरो खाल्डोमा पुर्न सकिन्छ, अथवा जुन मालाथियन विषादी पाउँछ त्यो पानीमा राखेर त्यो फललाई डुबाएर पनि यो औँसाहरूलाई चाहिँ मार्न सकिन्छ। विभिन्न पहेँलो जुन टाँसिने जुन स्टिकी ट्र्याप भन्छ जुन पहेँलोमा आकर्षित हुन्छ त्यो खेतबारीमा झुन्डाएर पनि गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो क्युलियर हुन्छ, त्यो लियरको पासो पनि हामीले मालाथियन राखेर झुन्डाएर पनि यसका जुन भालेहरूलाई चाहिँ आकर्षित गरेर मार्न सकिन्छ। र अर्को यसको व्यवस्थापनको लागि यो जुनसुकै यो झिङ्गा पनि यो फलको आउने झिङ्गा चाहिँ वयस्क भइसके पछाडि यसले अन्डा पार्नभन्दा पहिला प्रोटिनको एकदमै बढी आवश्यकता पर्छ, यसलाई प्रोटिन लिउरहरू पाउँछ, त्यो लिउरहरू छरेर पनि यसलाई मार्न सकिन्छ। पाकेको फर्सी हुन्छ त्यसमा चाहिँ मालाथियन राखेर ठाउँ ठाउँमा बोटको छेउछेउमा राखियो भने पनि जुन वयस्क अवस्थाका किराहरू हुन्छन् त्यो त्यहाँ गएर खान लाग्छ र त्यसले गर्दा पनि मर्छ। यसरी विभिन्न तरिकाले व्यवस्थापन गर्नपर्ने हुन्छ, कुनै एक तरिका मात्र अपनाउँदाखेरि चाहिँ यसलाई गाह्रो हुन्छ। र विशेष गरी यो विभिन्न करेलामा मात्र होइन यो लहरे बालीहरूमा जुन यो सिजनमा हुन्छ त्यो लहरे बालीमा चाहिँ बढी आक्रमण गर्ने हुन्छ र यसको व्यवस्थापन चाहिँ अरू बालीमा लाग्यो भने पनि यसरी गर्न सकिन्छ। किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँलाई पनि र प्रश्नकर्ता कृषकहरूलाई पनि। थप जानकारी लिन पर्यो बुझ्न पर्यो भने चाहिँ स्थानीय तहहरू छन्, स्थानीय तहको कृषि शाखामा गएर तपाईँहरूले जुन रोगी बोट हुन्छ फल हुन्छ त्यसको स्याम्पल नै लिएर गएर प्राविधिकहरूलाई देखाउन सक्नुहुन्छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660195000 साथै मेल एड्रेस info@aitc.gov.np आफ्नो जिज्ञासा अनि समस्याहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।